उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। हरेक महिना सांसदका प्रश्नको प्रधानमन्त्रीले उत्तर दिने नियम लागू। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई उन्मुक्ति नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। लडाकु शिविरमा घोटाला नभएको जिकिर। छानबिनमा दोषी देखिए जेल जान तयार रहेको जवाफ। संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? छानबिन गर्न म तयार छु। दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नेपाल वायु सेवा निगमले यही जेठको 29 गतेदेखि भैरहवा मलेसिया उडान गर्ने। असारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर उडान हुने मन्त्री किरातीद्वारा जानकारी। यसपालिको मनसुनमा पानी कम पर्ने भएपछि धानको उत्पादन घट्ने चिन्ता। उत्पादन नघट्ने गरी बिउ छनौट र ब्याट व्यवस्थापनमा ध्यान दिन विज्ञको आग्रह। इटलीमा 6 महिनाको अवधिमा हुने जति वर्षा 2 दिनमै भएपछि भीषण बाढी। 9 जनाको ज्यान गयो, 13,000 जना मानिस विस्थापित। र ए डिभिजन लिग फुटबलमा आजका 3वटै खेल बराबरीमा सकिए। आइपीएल क्रिकेटमा हैदराबाद र बेंगलोरको खेल चल्दै। हाम्रो एजीएमको लागि शेयर होल्डर्सलाई इन्फर्म गर्नुपर्ने। नेपाल टेलिकमको ग्रुप एसएमएस गर्ने नि। ग्रुप एसएमएस गर्न टाइम र पैसा धेरै लाग्ला नि? लाग्दैन सर। नेपाल टेलिकमको ग्रुप एसएमएस सब्स्क्राइब गरेपछि कम पैसामा अफिसबाट सजिलै गर्न सकिन्छ। groupsms.ntc.net.np मा गएर लगइन गर्ने, ओटीपी भेरिफिकेसन गरेर आफूलाई आवश्यक ग्रुप एसएमएस पर्चेस गर्ने अनि एक्सेल फाइल अपलोड गरेर आफ्नो एसएमएस टाइप गरी सेन्ड गर्ने। नेपाल टेलिकमका विभिन्न आकर्षक ग्रुप एसएमएस का प्याकेजहरू। नेपाल टेलिकम, राष्ट्रको संचार। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा जुनसुकै तहका व्यक्ति संलग्न भएको भए पनि उम्कन नपाउने बताउनु भएको छ। प्रतिनिधि सभामा आजदेखि शुरू भएको सांसद प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका सांसद शेरबहादुर कुँवरले उठाएको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा जुनसुकै भिआइपी र भिभिआइपी संलग्न देखिए पनि पक्राउ गरेर छानबिन हुने र दोषी देखिएमा कारबाही हुने बताउनुभयो। दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्नेमा सरकार सचेत रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारले भ्रष्टाचारका अरू प्रकरणको पनि क्रमशः छानबिन गर्ने दावी गर्नुभयो। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौंको ठगी धन्दा भएको छ। मानौ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानूनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानून अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रश्न गर्न चाहन्छु। यस्तै राप्रपाका सांसद ज्ञानबहादुर शाहीको प्रश्नबारे उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले माओवादी लडाकु शिविरमा भएको भनिएको घोटालाबारे छानबिन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले शिविरमा घोटाला भयो भन्नु गलत आरोप भएको दावी गर्दै यदि कसैले छानबिनको माग गरेमा छानबिन गर्न तयार रहेको र दोषी देखिएमा आफू जेल जाने पनि बताउनुभयो। त्यो 8,460 जना लडाकुको नाममा व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईलाई नै छ। त्यो आरोप संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म जानकारी गराउन चाहन्छु। र त्यति बेला यदि छानबिन गर्नुपर्छ भने मैले
छानबिन गर्न म तयार छु। के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै प्रधानमन्त्री प्रचण्डले नेपालको 1 इन्च जमिन पनि गुम्न नदिने र कसैको 1 इन्च जमिन पनि दाबी नगर्ने बताउनु भएको छ। सांसद रघुजी पन्तले नेपाल भारत बीचको 1950 को सन्धि, नेपालको सीमा र भूमिको रक्षा लगायतका विषयमा भारत भ्रमणको क्रममा छलफल हुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, इपिजी रिपोर्टदेखि लिएर सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। यस्तै प्रधानमन्त्री प्रचण्डले 1 महिनाभित्रै नागरिकता सम्बन्धी विधेयकको टुङ्गो लाग्ने दावी गर्नुभयो। उहाँले अघिल्लो प्रतिनिधि सभाकै पालामा पारित भएर राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक प्रमाणीकरण नभएर होल्ड भएर बसेको र खारेज समेत नभएको अवस्था रहेको भन्दै पुरानै विधेयकलाई राष्ट्रपति मार्फत प्रमाणीकरण गराउने विषयमा पनि छलफल भइरहेको बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले किसानलाई समयमै बिउ र मल उपलब्ध गराउन भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको बताउनु भएको छ। उहाँले यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको पनि बताउनुभयो। सम्बन्धित मन्त्रालयबाट काम अगाडि बढ़िसकेको पनि प्रधानमन्त्रीको दावी छ। प्रधानमन्त्री दाहालले सरकारले सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिरहेको बताउनुभयो। आज प्रधानमन्त्री प्रचण्डलाई 15 जना सांसदले प्रश्न सोधेका थिए। प्रतिनिधि सभा नियमावलीको नयाँ नियम अनुसार अब प्रधानमन्त्रीले हरेक महिनाको पहिलो हप्ता संसदको बैठकमा सांसदसँग प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुपर्नेछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल हज समितिका अध्यक्ष शमशेर मिया र भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाललाई प्रहरीले पक्राउ गरेको छ। नक्कली भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग संलग्नता देखिएकोले अध्यक्ष मियालाई सिंहदरबारबाटै पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार शरणार्थीको नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगको लागि उपलब्ध गराएको गृह मन्त्रालयको गाडी अध्यक्ष मियाले ठगहरूलाई उपलब्ध गराएका थिए। पीड़ितहरूलाई बायोमेट्रिक गराउन र अन्तर्वार्ता दिन बोलाएर गिरोहका सदस्यहरू यो गाडीमा आउजाउ गर्ने गरेको प्रहरीको दावी छ। यस्तै भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल पनि पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसरको टोलीले रिजाललाई काठमाडौँमा रहेको उनकै निवासबाट पक्राउ गरेको हो। यसअघि नै पक्राउ परेका केही अभियुक्तले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर भुटान लैजाने काममा टेकनाथ रिजालको नाम समेत लिएको र थप प्रमाण पनि भेटिएको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको हो। यससँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 15 जना पुगेको छ। पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड, पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी लगायतका 14 जना यसअघि नै पक्राउ परिसकेका छन्। नेपाल वायु सेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट मलेसिया उडान गर्ने भएको छ। निगमले यही जेठको 29 गतेदेखि भैरहवा मलेसिया उडान गर्ने जानकारी दिँदै टिकट बुकिङ पनि खुला गरेको छ। सुरुमा भैरहवा मलेसिया हप्ताको 1 दिन उडान गर्ने र यात्रुको चाप बढ्दै गएपछि उडान थपिने निगमले जनाएको छ। क्वालालम्पुर भैरहवा उडानको लागि यात्रुले 12,700 रुपियाँ तिर्नुपर्नेछ भने क्वालालम्पुर भैरहवा काठमाडौँको लागि 14,720 रुपियाँ तिर्नुपर्नेछ। निगमले मलेसियाको जोहारबारूबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म नेपालीले आवत जावत गर्न शटल बस चलाउने पनि तयारी गरेको छ। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर उडान हुने भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अर्को महिना अर्थात् असारदेखि चीनका विभिन्न शहरमा चार्टर उडान शुरू हुने जानकारी दिनुभयो। काठमाडौँमा भएको कार्यक्रममा मन्त्री किराँतीले जुनको 23 तारिकदेखि अर्थात् असारको 8 गतेदेखि पोखराबाट चीनका विभिन्न शहरमा चार्टर उडानको लागि हिजो मात्रै अन्तिम तयारी को विषयमा कुराकानी गरेको बताउनुभयो। गएको पुस 17 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालनको 5 महिनासम्म अन्तर्राष्ट्रिय उडान गर्न सकेको छैन। पोखरा विमानस्थल भएर आन्तरिक उडान भइरहे पनि अन्तर्राष्ट्रिय तर्फ अहिलेसम्म कुनै पनि उडान भएका छैनन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राम्रा सामान आफै चलाऊ रैथाने फेरि फेरि चलाउन मिल्ने प्रकृति प्रिय उत्पादनको बजार व्यापक बनाऊ आफू पनि चलाऊ विदेश पनि पठाऊ उद्यमीलाई काम गर्न दिउँ उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं युरोपियन युनियनको सहयोगमा उद्योग विभाग नेपाल सरकार बचतमा उच्च ब्याज ऋण पनि सस्तो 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 बल्ल आयो बचत खाता सोचे जस्तो हजुर बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता बचत गरौं ग्लोबल आइएमई ब्याङ्क सबैका लागि ब्याङ्क उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले हरेक महिनाको पहिलो हप्ता सांसदका प्रश्नको प्रधानमन्त्रीले उत्तर दिने नियम लागू, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई उन्मुक्ति नदिने प्रधानमन्त्री प्रचण्डको अडान, नेपाल वायु सेवा निगमले यही जेठको 29 गतेदेखि भइरहँदा मलेसिया उडान गर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा धानको उत्पादन किसानसँग मात्र नभएर समग्र आर्थिक वृद्धि दरसँग जोडिएको छ, तर यसपालि मनसूनमा सरदर भन्दा कम वर्षा हुने पूर्वानुमान छ। यसको असर मुख्य गरी धान बालीमा पर्नेछ। त्यस्तै किसानले पुग्दो गरी रासायनिक मल पनि पाउन सकेका छैनन्। मनसून र मलको समस्याले मुख्य बाली धानको उत्पादन घट्न नदिन अहिलेदेखि नै तयारी थाल्नुपर्ने देखिएको छ। धानको उत्पादन घट्न नदिने गरी बिउ छनौट र ब्याड व्यवस्थापनको तयारी कसरी गर्न सकिन्छ भनेर साथी मदन पौड्यालले नार्क अन्तर्गत राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक भीमसेन चौलागाईलाई सोध्नु भएको छ। अहिले अब ब्याट र बिउको तयारीको बेला हो हैन। अब हामी चाहिँ असार 15 को चाहिँ मेलोलाई समात्न मोटामोटी बिउ चाहिँ हामीले हाम्रो हावापानीको लागि सिफारिस भएको अथवा हाम्रो उचाइको लागि चाहिँ नार्कबाट चाहिँ सिफारिस भएका जातहरू मध्ये सहज उपलब्ध जातलाई चाहिँ आफ्नो क्षेत्रफल अनुसार बिउ कति चाहिन्छ त्यो अनुमान गरेर बिउ व्यवस्थापन गर्ने, जग्गाको छनौट गर्ने। जग्गा हेर्दाखेरि चाहिँ बिउको लागि ब्याड बनाउने जग्गा चाहिँ सकेसम्म पानी नजम्ने हैन, खेतको मध्यभागमा उपलब्ध छ भने गोबर मलहरू राखेर खन्ने। धेरै जसो किसानको गुनासो हुन्छ अहिले चाहिँ रासायनिक मल सहज छैन अथवा रासायनिक मल पाउन सकिँदैन भनेर। तपाईले भन्नुभयो बिउको चाहिँ पहिलो व्यवस्थापन र ब्याडको चाहिँ व्यवस्थापन भनेर। यो बेला रासायनिक मल चाहिँ धानको बिउका लागि अथवा ब्याडका लागि चाहिँ कतिको आवश्यक पर्ने हो त? रासायनिक मल चाहिँ ब्याडको लागि उपलब्ध छ भने हामीले युरिया चाहिँ प्रयोग गर्न सक्छौं हैन, ब्याडको क्षेत्रफललाई हेरेर। यदि त्यो छैन भने पनि हामीले गोबर मल उपलब्ध छ भने गोबर मल राखेर गर्दाखेरि पनि त्यसबाट पनि बेर्नाको चाहिँ विकास चाहिँ राम्रो भएको हुन्छ। त्यो भएर म चाहिँ युरिया मल अथवा रासायनिक मल नै कम्पलसरी होइन, ब्याडको लागि चाहिँ त्यो भन्छु, अनिवार्य होइन। उपलब्ध छ भने राख्दा भयो थोरै, त्यो पनि मौसम त्यसपछि आएर सिँचाइको उपलब्धलाई हेरेर। बेर्ना डढ्ने मर्ने पनि समस्या हुन्छ, त्यो भएर त्यसमा पनि हामी चाहिँ होसियार हुनुपर्छ। पानी नै नभएका सुक्खा ठाउँहरू हुन सक्छन्, त्यस्तो ठाउँमा चाहिँ धानको ब्याड कसरी व्यवस्थापन गर्ने? त्यसको लागि चाहिँ हामीले अहिले ब्याड बनाएर तयारी अवस्थामा राख्ने र चाहिँ 15-20 गतेतिर चाहिँ हामीले ब्याडमा चाहिँ बिउ छर्यौं भने हाम्रो मोटामोटी चाहिँ 25 गतेतिर चाहिँ मनसून चाहिँ छिर्ने चाहिँ हाम्रो ट्रेन्ड छ। त्यहाँबाट म्याच भयो भने चाहिँ जुन हामीले ब्याडमा छरेको बिउ चाहिँ त्यसमा भएको चिस्यानलाई समातेर चाहिँ अंकुरित भएर बसेको हुन्छ र चाहिँ आकाशबाट पानी आउने बित्तिकै त्यो चाहिँ माटोबाट बाहिर निस्किन्छ हैन। त्यो हुँदाखेरि चाहिँ जुन ब्याडमा हामीले राखेको बिउ छ त्यो चाहिँ सहज वृद्धिका लागि चाहिँ त्यसले आवश्यक भूमिका खेल्छ। त्यो भएर हामीले चाहिँ 15-20 तिर चाहिँ बिउ राख्दाखेरि साथै समस्या होला जस्तो मलाई लाग्दैन। भनेको पानी नै नभएको अथवा सिंचाइ सुविधा नभएको ठाउँमा पनि धानको ब्याड राख्न चाहिँ सकिन्छ। अब पानी नै नपर्ने अलिकति चाहिँ उच्च पहाडको ठाउँ हो त्यति भयो भने हामी फेरि घैया धानतिर जानुपर्ने हुन्छ, त्यो फेरि अलग बाटो भयो हैन। हामी त अहिलेसम्म हिले धान खेतीमै छौं। त्यो भएर चाहिँ म चाहिँ ब्याड व्यवस्थापन र
हिले रोपाइँको चाहिँ अवधारणामा चाहिँ जाँदाखेरि चाहिँ हामीले 15-20 सम्म बिउ राख्ने, त्यसपछि असारको 15 गते अथवा 20 गतेसम्ममा चाहिँ बिउ रोप्ने र ढिलोमा पनि असारभित्र धान रोपिसक्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले राम्रो उत्पादन लिन सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। उहाँ हुनुहुन्थ्यो नार्क अन्तर्गत राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक भीमसेन चौलागाई। फेरि पनि किसान र कृषिकै खबर। स्याङ्जाको गल्याङ नगरपालिकाका किसानलाई बाँदरले समस्यामा पारेको छ। खेतबारीमा लगाएको तरकारी, मकै र फलफुललाई बाँदरका हुल पसेर खाइदिने, भाँचिदिने गर्न थालेपछि लाखौंको क्षति भएको किसानले गुनासो गरेका छन्। गल्याङ नगरपालिका 3 गल्याङ बजार निवासी अर्जुन श्रेष्ठले छर्तीमा जग्गा भाडामा लिएर लगाएको काँक्रा बिक्री हुने समयमा बाँदरको हुल पसेर खाइदिएको गुनासो गर्नुभयो। यस्तै छर्तीमै बेमौसमी मकै खेती तथा सयपत्री फूल खेती गरेका चन्द्रबहादुर राणालाई पनि बाँदरको हुल बारीमा पसेर दुःख दिएको छ। वाडा अध्यक्ष कृष्ण भट्टराईले मारेर र स्थायी बन्ध्याकरण गरेर बाँदर आतंक नियन्त्रण गर्न सकिने केही आधार भए पनि कानून नबन्दा झन्झट रहेको बताउनुभयो। नेपाल दर्पणमा अब आर्थिक खबरको पालो। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। लगातार तेस्रो दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 32.30 अंकले बढेर 1877.32 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा विकास बैंक, होटल, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अंकले उकालो लागेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 264 वटा कम्पनीका 44,22,000 किता शेयर 1,47,47 लाख रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै हिमालयन ऊर्जा विकास कम्पनी र आत्मनिर्भर लघुवित्तको शेयर 10% बढेको छ। स्टार्टअप उद्यम कर्जाको लागि प्रस्ताव पेश गर्ने 213 वटा कम्पनी बाहिरिएका छन्। उद्यम कर्जाको लागि परियोजना प्रस्ताव पेश गरेका 382 वटा आवेदन मध्ये पहिलो चरणबाट 213 वटा कम्पनी बाहिरिएका हुन्। उद्योग विभागले स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 को दफा 8 अनुसार कर्जा लिन इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीलाई परियोजना प्रस्ताव पेश गर्न गएको चैत 16 गते सूचना प्रकाशन गरेको थियो। प्रस्ताव पेश भएका आवेदनको प्रारम्भिक रुजु गर्दा कार्यविधि बमोजिम कैफियतमा उल्लेख भएको आधारमा थप मूल्याङ्कनमा समावेश नभएको विभागले जनाएको छ। कार्यविधिले परियोजना धितो राखेर अधिकतम 25 लाख रुपियाँसम्मको कर्जा दिने व्यवस्था गरेको छ। कर्जा 2 किस्तामा उपलब्ध गराइने कार्यविधिमा उल्लेख छ। स्टार्टअप उद्यमले सरकारी लगानीको वाणिज्य बैंक मार्फत 7 वर्षको लागि कर्जा पाउनेछन्। यस्तो कर्जामा सामा भुक्तानी 3 वर्षपछि मात्रै गर्न पाइने सुविधा छ। यस्तो कर्जा प्रवाहको लागि सरकारले चालु आर्थिक वर्षमा 25 करोड रुपियाँ विनियोजन गरेको छ। सुरुवातमा देशभर रहेका 100 वटा स्टार्टअपलाई समेट्ने गरी बजेट विनियोजन गरिएको हो। लमजुङका घुम्ती भेरी गोठ हिमालको काखैमा पुगेका छन्। गर्मी लागेसँगै लेक उक्लन थालेका घुम्ती गोठहरू अहिले हिमालको काखैमा पुगिसकेका हुन्। यो समयमा बेसीमा गर्मी हुनुका साथै पशु आहारा, घाँसको समेत अभाव हुने र लेकमा पर्याप्त घाँस हुने भएकाले किसानहरूले अहिले घुम्ती गोठहरू माथिल्लो क्षेत्रमा सारिसकेका र गोठहरू हिमालको काखैमा पुगिसकेका भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका प्रमुख डाक्टर रूपेश श्रेष्ठले उज्यालोलाई जानकारी दिनुभयो। घुम्ती गोठमा पालिएका गाई भैंसी, भेडा बाख्रा चराउँदै लमजुङका गोठालाहरू वर्षेनी बौद्ध हिमाल, माछापुच्छ्रे हिमाल, मनास्लु हिमाल, हिमचुली हिमाल, लमजुङ हिमाल लगायतका थुप्रै हिमालको काखैमा पुग्छन्। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 964। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरम हुनेको होला। करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी,
हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका सबै अस्पताललाई तोकिएको मापदण्ड पालना गर्न निर्देशन दिएको छ। महानगरले आज एक सूचना निकालेर विपन्न, असहाय र बेवारिसे बिमारीका लागि निशुल्क उपचार गर्नुपर्ने लगायतका अरू व्यवस्था र मापदण्ड पालना गर्न ताकेता गरेको हो। अस्पतालको जम्मा शैय्या मध्ये 10% शैय्या यस्ता विपन्न, असहाय र बेवारिसे बिरामीका लागि छुट्याई निशुल्क उपचार गर्नुपर्ने व्यवस्था अनिवार्य लागू गर्न महानगरले निर्देशन दिएको छ। सूचना अनुसार काठमाडौँमा सञ्चालित केन्द्र, प्रादेशिक र स्थानीय सबै प्रकृतिका अस्पतालहरूले स्वास्थ्य सम्बन्धी प्रचलित कानून र मापदण्डमा रहेर लक्षित वर्गलाई गुणस्तरीय र निशुल्क स्वास्थ्य सेवा दिनुपर्नेछ। यस्तै स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई कानूनले तोकेको न्यूनतम पारिश्रमिक उपलब्ध गराउने, स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन गर्ने, अस्पतालभित्र रहेका क्यान्टिनमा खाद्य गुणस्तर कायम गर्नुपर्ने पनि सूचनामा उल्लेख छ। सुनसरीमा 154 जना बिरामीको मोतीबिन्दुको निशुल्क शल्यक्रिया भएको छ। आँखा शिविर मार्फत 2179 जनाको आँखा परीक्षण गर्दा 242 जनामा मोतीबिन्दुको समस्या देखिएकोमा 154 जनाको शल्यक्रिया भएको हो। नेपाल नेत्र ज्योति संघ पूर्वाञ्चल क्षेत्रीय आँखा अस्पताल, कार्यक्रम विराटनगर आँखा अस्पताल र देवानगञ्ज गाउँपालिका सुनसरीको संयुक्त आयोजनामा देवानगञ्ज गाउँपालिकामा 2 दिने निशुल्क आँखा जाँच तथा शल्यक्रिया शिविर सम्पन्न भएको छ। हुम्लाको अदानचुली गाउँपालिकामा कर्णाली नदीमा डुबेर 1 जना बेपत्ता भएका छन्। माछा मार्न कर्णाली नदीमा गएका अदानचुली गाउँपालिका 2 का 37 वर्षका छक्क बुढा बेपत्ता भएका प्रहरीले जनाएको छ। माछा मार्न जाल बोकेर पौडी खेल्दै कर्णाली पार गर्न खोजेका बुढा दिउँसो डुबेको गल्फा गार्ड प्रहरी चौकी श्रीनगरका प्रहरी सहायक निरीक्षक कुमार गिरीले जानकारी दिनुभएको छ। कास्कीको पुम्दी भुम्दीमा बसले स्कुटरलाई ठक्कर दिँदा 1 जनाको ज्यान गएको छ। ग1 ख 3287 नम्बरको नगर बसले ग23 प 3686 नम्बरको स्कुटरलाई ठक्कर दिँदा हेम्जाका 46 वर्षका तुलसी प्रसाद त्रिपाठीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। बर्दियामा यातायात बन्द गराउन खोज्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। लघुवित्त ज्यादती विरुद्ध संघर्ष समितिका नाममा बर्दिया बन्द घोषणा भएको र यातायात बन्द गराउँदै हिँड्ने 2 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। पक्राउ पर्नेमा गुलरिया नगरपालिका 5 का रञ्जित शाह र वडा नम्बर 8 का राजेश कुर्मी रहेका बर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। भक्तपुरको चागुनारायण नगरपालिकाले माटो परीक्षण तथा आकस्मिक बाली उपचार शिविर सञ्चालन गर्ने भएको छ। चालू आर्थिक वर्षमा प्रदेश सरकारको कार्यक्रम अनुसार शिविर सञ्चालन गर्न लागिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले वडा नम्बर 8 सुडाल र वडा नम्बर 9 ताथलीका किसानका बारीलाई लक्षित गरेर शिविर सञ्चालन गर्न लागेको छ। शिविर जेठको 9 गते सञ्चालन हुनेछ। शिविरमा रोग किरा भएको बाली बिरुवा पनि संकलन गरेर कृषि सेवा केन्द्र ताथलीमा परीक्षण हुने नगरपालिकाले जनाएको छ। पछिल्लो 24 घण्टामा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1839 जनाको नमूना परीक्षण गर्दा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 15 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 88 जनामा झरेको छ। मेरो पनि भन्नु छ। चन्द्रप्रसाद श्रेष्ठले लेख्नु भएको छ, देश विकासका लागि नेता, कार्यकर्ता, सांसद र कर्मचारीहरूले अब सचिएर जानुपर्छ भन्ने संकल्प गरेर त्यही अनुसार काम नगरेसम्म केही हुनेवाला छैन। श्यामरी रेग्मीले लेख्नु भएको छ, अस्थिर राजनीतिको फाइदा गैर कानूनी काम गर्नेहरूले लिन खोजिरहेका छन्। सल बलाउन खोजेका यस्ता खराब तत्त्वहरूलाई चनाखो भएर सुरक्षा निकायले नियन्त्रणमा लिनुपर्छ।
डडेलधुरामा हैजा देखिएको खबरमा आइपी भण्डारी ओम भक्तको प्रतिक्रिया छ। अब झाडा पखाला हैजा जस्ता रोगको जोखिम बढ्दै जान्छ। स्वास्थ्य मन्त्रालयले बेलैमा औषधि र डाक्टर लगायत आवश्यक सामग्री सहित तुरुन्तै राहत र उपचार गर्ने पहल गरोस्। नागरिकको स्वास्थ्यमा लापरवाही नहोस्। काठमाडौँ उपत्यकामा बेलुकाको समयमा सार्वजनिक गाड़ीमा चोरीका घटना बढ़्यो भन्दै मधुसूदन पाण्डेले लेख्नु भएको छ। सार्वजनिक गाड़ीमा पाकेटमारको बिगबिगी छ। ग्याङ बनेर गाड़ीमा चढ़ने र भीड़ भएका बेला चोरी गर्ने घटना बढ़िरहेको छ। चालक सहचालकले थाहा पाए पनि डराएर बोल्दैनन्। सार्वजनिक गाड़ीको यात्रालाई सुरक्षित बनाउन सुरक्षा निकायसँगै यातायात व्यवसायीको पनि ध्यान जाओस्। अनि गैर कानूनी रूपमा महिलाहरू घरेलु कामदारका रूपमा खाड़ी लगायतका देश जाने क्रम रोकिएन भन्दै राजेश भण्डारीले भन्नुभएको छ। काम खोज्दै यसरी महिला दिदी बहिनीहरू विभिन्न देश पुग्दा उनीहरू असुरक्षित भइरहेका छन्। कतिपयले शारीरिक र मानसिक यातना समेत भोग्नु परिरहेको छ। स्वदेशमा काम गरी खाने वातावरण बनाइदेऊ न सरकार। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब केही विदेशका खबर। भारी वर्षापछिको बाढ़ीका कारण इटलीमा 9 जनाको ज्यान गएको छ। उत्तरी इटलीको इमिलिया रोमाग्ना क्षेत्रमा भारी वर्षाको कारण बाढ़ी आएपछि 9 जनाको ज्यान गएको र 13,000 जना मानिसहरू विस्थापित भएका बीबीसीले जनाएको छ। इटलीमा 6 महिनाको अवधिमा हुने वर्षा 2 दिनमै भएपछि 20 वटा भन्दा धेरै नदीमा भीषण बाढ़ी आएको खबरमा उल्लेख छ। रिमिनीको उत्तर पूर्वी तट र बोलोग्ना शहरको बीचमा रहेका सबै नदीमा बाढ़ी आएको अधिकारीहरूले बताएका छन्। नदी आसपासका क्षेत्रमा 250 भन्दा धेरै ठाउँमा पहिरो खर्सेकोले मानिसहरूलाई रातारात सुरक्षित ठाउँमा सारिएको छ। इटलीका नागरिक सुरक्षा मन्त्री नेलो मुसुमेचीले नदीका किनारहरू फुटेको र शहरमा पानी पसेर डुबान भएको बताउनु भएको छ। कोलम्बियामा 18 दिन अघि भएको विमान दुर्घटनामा 11 महिनाको बच्चा सहित 4 जना जीवितै भेटिएका छन्। विमान दुर्घटना भएको 2 हप्तापछि अमेजन जंगलमा 4 जना बालबालिकालाई जीवितै भेटाइएको कोलम्बियाका प्रधानमन्त्रीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले यो देशकै लागि आनन्दको खबर भएको उल्लेख गर्नुभएको छ। मे 1 मा दुर्घटनाग्रस्त विमानमा यात्रा गरिरहेका नाबालिगहरूको खोजी गर्न तालिम प्राप्त कुकुर सहित 100 जना भन्दा धेरै सिपाहीहरू तैनात गरिएको थियो। दुर्घटनामा पाइलट र बच्चाकी आमा सहित 3 जनाको ज्यान गएको थियो। राष्ट्रपति पेट्रोले बालबालिकालाई कहाँबाट उद्धार गरिएको हो र उनीहरू जंगलमा एक्लै कसरी बाँचे भन्ने बारेमा कुनै जवाफ दिनुभएको छैन। बालबालिकाहरू जंगलमा हाँगा भाँचेर बनाइएको सानो आश्रयस्थलमा बसेका खबरमा उल्लेख छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आजका तीनवटै खेल बराबरीमा सकिएका छन्। जावलाखेल युथ क्लब र न्युरोड टिम एनआरटी, मछिन्द्र फुटबल क्लब र फ्रेन्ड्स क्लब तथा आजै भएको खेलमा एनआरटी र जावलाखेल युथ क्लबले पनि बराबरी खेलेका छन्। दशरथ रंगशालामा भएको खेलमा मछिन्द्र र फ्रेन्ड्स क्लबले 2-2 गोलको बराबरी खेलेका छन्। 19 खेलमा 31 अङ्कसहित मछिन्द्र तेस्रो स्थानमा छ भने 21 अङ्क जोडेको फ्रेन्ड्स 13औं स्थानमा अर्थात् रेलिगेसन क्षेत्रमै रहेको छ। आजै ललितपुरको च्यासल मैदानमा भएको खेलमा मनाङ मर्स्याङ्दे क्लब र शंकटा क्लबले पनि 2-2 गोलकै बराबरी खेलेका छन्। बराबरीसँगै मनाङ 23 अङ्कसहित 7औं स्थानमा र शंकटा 22 अङ्कसहित 10औं स्थानमा पुगेको छ। यस्तै दशरथ रंगशालामा आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र जावलाखेल युथ क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। जावलाखेल 32 अङ्कसहित दोस्रो स्थानमा छ भने एनआरटी 28 अङ्कसहित 8औं स्थानमा छ। 14 टोली सहभागी लीगको पुछारका 2 वटा टोली रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा हुनेछन्। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। बेंगलोरले टस जितेर बलिङ रोजेपछि घरेलु टोली हैदराबादले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा सनराइजर्स हैदराबादले 9 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 76 रन बनाएको छ। बेंगलोर 12 खेलमा 12 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। हैदराबाद समान 12 खेलमा 8 अङ्कका साथ पुछारमा छ। प्लेअफमा पुग्न आज बेंगलोरलाई जित्नुपर्नेछ। हैदराबाद यसअघि नै बाहिरिसकेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
हरेक महिना सांसदका प्रश्नको प्रधानमन्त्रीले उत्तर दिने नियम लागू, नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई उन्मुक्ति नदिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, लडाकु शिविरमा घोटाला नभएको जिकिर, छानबिनमा दोषी देखिए जेल जान तयार रहेको जवाब। नेपाल वायु सेवा निगमले यही जेठको 29 गतेदेखि भइरहँदा मलेसिया उडान गर्ने, असारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनका विभिन्न शहरमा चार्टर उडान हुने मन्त्री किराँतीद्वारा जानकारी। यसपालिको मनसुनमा पानी कम पर्ने भएपछि धानको उत्पादन घट्ने चिन्ता, उत्पादन नघट्ने गरी बिउ छनौट र ब्याड व्यवस्थापनमा ध्यान दिन विज्ञको आग्रह। इटलीमा 6 महिनाको अवधिमा हुने जति वर्षा 2 दिनमै भएपछि भीषण बाढी, 9 जनाको ज्यान गयो, 13,000 जना मानिस विस्थापित। र ए डिभिजन लिग फुटबलमा आजका 3वटै खेल बराबरीमा सकिए। आइपीएल क्रिकेटमा हैदराबाद र बेंगलोरको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्री मनसुनको समयमा चट्याङको जोखिम भएकोले चनाखो रहौं। नमस्कार।